हेलो गाइस, वेलकम बैक टू माय चैनल। आज हम फिर से का नया भिडियो में रहो। आज के भिडियो में आज हम खेलने माइनक्राफ्ट र आज मैं आपको लगी एउटा माइन बनाउँछु, मेरो आफ्नै माइन बनाउने छु र त्यसमा चाहिँ म कहिले काही केही चीजहरु चाहिँ म माइन गर्न जाने छु। सो ओके, लेट्स स्टार्ट। सो ओके गाइज, मैले हजुरलाई देखाइदिउँ, यो हो मेरो फार्म र यो चाहिँ हेर्न सक्नुहुन्छ, सबैहरु धेरै भइसकेका छन् र हेर्न सक्नुहुन्छ यहाँ काउ पनि, सिप पनि अनि चिकन पनि। र यिनीहरूलाई चाहिँ बेला बेलामा ब्रिड गराइराख्नुपर्छ, नत्र यिनीहरू डिस्पोन पनि हुन सक्छन् र यिनीहरूलाई पनि खुवाइदिउँ। र यहाँ पनि यिनीहरूबाट चाहिँ हामीले खाना नहुने बेला खाना पनि पाउन सकिन्छ र खानाको चाहिँ हामी दुईवटा सोर्स भइसकेको छ। र यहाँ अन्डा रहेछ, मसँग अन्डा पनि फालिदिउँ। ओके, यहाँ चिकन आऊ, ओके अर्को पनि आऊ, ल अर्को आएन। सो जाऊँ अब हामी आफ्नो घरमा। र मलाई चाहिँ चाहिएको अहिले उड हो, र उडदेखि मैले स्टिक बनाउने हो। सो मसँग छ उड, बनाऊँ पहिला उड प्ल्याङ्क अनि त्यसपछि स्टिक बनाऊँ। र म धेरै बनाउन, किनभने थोरै चाहिँ चाहिएको। अनि मैले त्यो स्टिकबाट चाहिँ ल्याडर बनाउने हो। सो ल्याडर बनाउनुको लागि एस सेपमा यसरी राख्ने अनि बन्छ। अब जाऊँ तल, र म चाहिँ यहाँ बनाउँछु र पहिला यसलाई हटाइदिउँ। र माइन चाहिँ मैले हल्का तलतिर खन्छु अनि बल्ल त्यहाँदेखि माइनिङ गर्न सुरु गर्छु। र पहिला हल्का तल जाम। र गाइस, आज चाहिँ मेरो घरमा हल्का काम चलेको छ, त्यसैले हल्का ब्याकग्राउन्ड नोइज आउनु सक्छ, त्यसैले इग्नोर पार्नु। सो अब जाऊँ तलतिर हल्का अझै। र म यहाँसम्म त पुगिसकेँ, तर मलाई अझै जानुपर्छ, यहाँ अँध्यारो हुनुला। मैले टर्च चाहिँ यहाँ एउटा ब्लक खनेर राखिदिन्छु। सो जाऊँ अब तल। ओके, सो हामी चाहिँ यति पुगिसकेका छौँ, बट मलाई अझै पुग्न छ। फाइनली गाइज, हामी यहाँसम्म पुगिसकेका छौँ र मलाई लाग्छ कि यति ठाउँ ढुक्क हुन्छ। सो मैले चाहिँ यो ब्लक्सहरू हटाइदिन्छु र यो ग्राभलहरू। ओके, सो मैले यहाँतिर एउटा सानो रुम बनाइदिन्छु र यो रुममा चाहिँ मैले आफ्नो सामानहरू राख्छु, माइनिङ गरेर पाएका सामानहरू। सो यसलाई माइन गरौँ अनि हल्का राम्रो रुम बनाऊँ। सो यो ग्राभल पनि हटाम र यहाँ अँध्यारो भयो, टर्च राखिदिउँ। अब चाहिँ माइन गर्न सुरु गरौँ। यो माइन गर्ने तरिका मैले हजुरलाई भनिदिइसकेको थिएँ। सो जाम अब यसरी, र यसरी चाहिँ म 12 लेभलसम्म पुग्छु। र यहाँ हल्का अँध्यारो भयो, र मलाई चाहिँ लाग्छ कि यहाँतिर 3 ब्लकको हाइट गराउनु पर्छ। र 3 ब्लकको हाइट चाहिँ मैले एउटा चिज भनेर गराएको, त्यो चाहिँ मैले हजुरलाई अहिले पछि भन्छु। र यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो यता पनि ओके, तल पनि, यहाँ पनि, र यहाँ पनि खनौँ र जाम अब तलसम्म। र म चाहिँ 12 लेभलमा पुगेपछि स्ट्रिप माइनिङ गर्छु, र त्यहाँदेखि चाहिँ मैले डायमन्ड खोज्न ट्राई गर्छु। र हामीलाई आइरन भेटिसकेको छ, र आइरन चाहिँ लिखिदिउँ। आइरन चाहिँ हामीलाई चाहिरहेको छ, किनभने हाम्रो आइरनको टुल्सहरू पनि खत्तम हुन लागेका छन्। ओके, सो सबै लेखिदिउँ यहाँ भएका आइरन जति, र एकदम धेरै भेटेको आइरन हामीलाई। सो यहाँ ब्लक हानिदिउँ यो सबै ठाउँलाई, र यहाँ जम्बीहरू पनि स्पन हुन सक्छन् र म अरू कुनै चिज पनि। र यो यहाँ राखिदिउँ, र अब हाम्रो माइनिङ कन्टिन्यू गरौँ। के यहाँ हल्का अँध्यारो हुनला, र गाइस हजुरले चाहिँ यहाँ टर्च राखिराख्नुपर्छ, नत्र यहाँतिर माइनिङ गर्ने ठाउँमा क्रिपर स्पन भएर फुटालिदिन पनि सक्छ। ओके, यहाँ के भयो क्या, मलाई के खोजे लागिरहेको थिएँ। सो अब यहाँतिर ब्लक हालौँ एउटा, अनि यहाँ ल्याडर राखिदिउँ र हेरौँ अब यहाँ के हो। ओके, हामीलाई आइरन भेट्यो अझै, नाइस। सो लिगौँ यो सबै। ओके गाइस, मेरो घरतिर चाहिँ हल्का हल्ला हुन्छ, त्यसैले म रेगुलरली भिडियो अपलोड गर्न पाउन्न। सो कहिले शान्त हुने बेला बनाइदिइहाल्छु भिडियो। सो आइरन पनि यहाँ कलेक्ट भइसक्यो, र अब चाहिँ मलाई यतातिर लग्नुपर्छ, र अहिले पनि हल्ला भइरह। र सो मैले यो ब्लक किन प्लेस गरेँ, र म चाहिँ आफ्नो इन्भेन्ट्री फुल भइसकेँ छ लल। र अब गरम माइन यहाँदेखि, र यहाँदेखि म 12 लेभलसम्म पुग्छु, र अँध्यारो हुनला, र टर्च राखिदिउँ। ओके, जाम अब। Thank you.
सो गाइस हामी चाहिँ यहाँ 12 लेभल सम्म पुग्न आइसकेका हम र अब चाहिँ गरम फास्ट माइनिंग सो हामी चाहिँ पुगिसकेम र अब चाहिँ मैले स्ट्रिप माइनिंग गर्न सुरु गर्नुपर्छ होला सो हेर्न सक्छ यत्रो ठुलो बाटो बनिसकेको छ र हामीले यसमा चाहिँ आयरनहरू पाएका छौँ र अब चाहिँ गरम म चाहिँ 11 मा आएको छु किनभने पहिलेका डायमन्ड्सहरू चाहिँ 11 हल्का तल हुन सक्छन् सो त्यसैले 11 मा बयो राम्रो हुन्छ र मलाई चाहिँ डायमन्ड नभेट्थे मलाई केप भेट्थ्यो हुन्थ्यो किनभने केपमा चाहिँ आइरनहरू चाहिँ एकदम धेरै भेटिन्छ र लाभाहरू पनि हुन्छ र गाइस हामीलाई यहाँ रेडी स्टोन भेटिसकेको छ रेडी स्टोनलाई चाहिँ आइरन पिक्याक्स कि त्योभन्दा माथिको पिक्याक्सले मात्रै मिल्छ नत्र भने स्टोन कि उडको पिक्याक्सले गर्दा यो हुन्न ओके रेडी स्टोन चाहिँ हामीलाई पछि काम लाग्छ अटोमेटिक मेसिनहरू बनाउने बेला सो लिगम 23 हो यति थोरैबाट हेरिका र गाइस म माथि आएको छु किनभने मलाई यहाँतिर हल्का स्टेयरहरू बनाउँथ्यो र स्टेयर चाहिँ बनाएर मैले चाहिँ त्यहाँ राख्ने छु तल जाने बाटोमा सो राति पनि हुनु ला सुतिहालौँ ओके सो यहाँ अँध्यारो भएन यति पनि अँध्यारो भयो भने यहाँतिर आउन सक्छन् सो मैले यहाँतिर सबै ठाउँमा यसरी राखिदिन्छु र यसरी चाहिँ हामी यहाँ सजिलैसँग माथि तल जान मिल्छ र त्यही भएर मैले यहाँ टिन ब्लकको खाली ठाउँ छोड्न भनेको नत्र भने हुँदैन थियो र हामी यहाँसम्म त आइसक्यौँ र अब चाहिँ म एकचोटि फेरि माथि जान्छु र जाऊँ न र मलाई चाहिँ छ आइरन स्मेल्ट गर्न किनभने मेरो पिक्याक्स पनि भइसकेको छ र त्यही भएर मैले पहिला हल्का कोल लिगम र कोल आइरनलाई चाहिँ फर्नेसमा राखिदिन्छु ओके यो यहाँ राखिदिउँ र यो यहाँ र ओके हाम्रो यहाँ तिनवटा चाहिएको छ र म चाहिँ पहिला स्टोनको पिक्याक्स पनि बनाउँछु किनभने त्यो पनि काम लाग्न सक्छ र यसलाई यहाँ राखिदिउँ र आइरन लिगम तिनवटा र बनाम पिक्याक्स ओके पिक्याक्स बनायौँ र जाम अब र पहिला चाहिँ मैले यो लिदिउँ स्टेयर र जाम तल र मैले चाहिँ यसलाई सबै ठाउँमा राखिदिन्छु र यो यहाँ किन ल अरे भाइ मलाई यो स्पिड कन्ट्रोलमा खेल्न एकदम गाह्रो भइरह सो जाम अब सिधा र आफ्नो माइनिङ गरौँ मैले चाहिँ के भेटेँ नि त भने हो किन डायमन्ड त अहिले भेटिन्न होला जाम पुरा डटहरू पनि आइरहन् सो अब सिधा माइनिङ गरौँ ओके अधारो हुन ल र ओके गाइज हामीलाई यहाँतिर लाभा भेटिसकेको छ आई थिङ्क यो के हुनसक्छ सो पहिला यो निकालिदिउँ र मलाई चाहिँ यहाँतिर स्पाइडरहरूको आवाज आउन सुरु भइसकेको छ हजुरलाई आएको कि आएन त मलाई थाहा होइन बट आउन सक्छ होला हजुरलाई पनि सो यहाँतिर यो कोलहरू रहेछन् र मैले चाहिँ यो सबै कलेक्ट हानिदिन्छु कोलहरू र कोलर चाहिँ हामीलाई चाहिरहेको छ र आइरनलाई स्मेल्ट गर्न पनि चाहिन्छ र यो सबै लेखिदिइहालौँ कोलहरू र यहाँतिर लाभा पनि छ त्यसैले क्राउच भएर बसिराख्नुपर्छ नत्र भने हल्का गाडी जाने बेला खसिन पनि सकिन्छ ओके यो पिक्याक्स ओभर पावर भइरह र यो पनि लेखिदिउँ र जाम अब म यतातिर जान्न किनभने यतातिर हल्का बाटो देखिरहेको मैले सिधा जान्छु ओके यहाँ तल लाग्यो यो ब्लक त्यसैले हल्का यताबाट ओके ओके मैले त्यहाँ केही देखेछु आई थिङ्क कि त्यहाँ के हुनसक्छ त के भयो त राम्रो हुन्छ जाम त अब यहाँतिर चाहिँ क्राउच भइराख्नुपर्छ नत्र पनि खसिन पनि सकिन्छ सो केयरफुल हुनुपर्छ र मलाई चाहिँ त्यहाँतिर केही यतातिर जान्न म यतातिर जान्छु राइट साइडमा ओके तल ला मेरो ब्लकहरू यत्तिकै वेस्ट भएर आयो मलाई चाहिँ कबलस्टोनहरू पनि चाहिएको छ किनभने मैले एउटा बिल्ड पनि बनाउने छु र त्यसको लागि यो कबलस्टोन ओके जाम अब र मलाई चाहिँ यहाँतिर आइरनहरू देखिसकेको छ सो पहिला टर्च बनाऊँ र टर्च चाहिँ 8 छ हामीसँग सो यता टर्चहरू राखिदिउँ नत्र नि मबहरू पनि स्पन हुन सक्छन् सो यहाँ आइरनहरू रहेछ कोलहरू रहेछ एकदम धेरै चिजहरू रहेछन् र यता पनि छ आइरन र त्यहाँ कोल लाभाको साइडमा
सो मैले सबै चिजहरू कलेक्ट गरिदिइहाल्छु, आइरनहरू पनि, र यो यहाँ आइरन र अरू कहाँ आइरन मैले यति देखेको थिएँ, यहाँ माथि थियो क्या, ओके त्यहाँ रहेछ, सो जाम अब माथि, र यो पनि लेखिदिउँ यहाँ पनि। र मैले चाहिँ यहाँतिर अहिले चाहिँ हजुरलाई स्पाइडरहरूको आवाज आह होला, लाग्छ कि यहाँ स्पनर पनि हुनसक्छ, र स्पनर भए एकदम राम्रो हुन्छ, सो लेखिदिउँ स्पनर भए हामीले खजानाहरू पनि पाउन सकिन्छ, र तिनीहरूबाट स्याडल पनि, अनि हामीले घोडालाई पनि टेम हान्न मिल्छ, सो जाम अब यतातिर। र यो कोलहरू रहेछ मैले सबै लेखिदिन्छु, र कोलहरू चाहिँ सबै चिजहरू लेखिदिन्छु, ओके यहाँ लेखौँ, ओके लाभा रहेछ, मलाई चाहिँ उभिएको थियो त्यही बेला, यो सबै लेखिदिउँ, र यहाँ पनि, र लाभामा खस्नु भएन, र गाइस यहाँ खाना खाऊँ पहिला, र म यता चाहिँ हल्का हेर्छु अनि जान्छु म माथि, र यतातिर चाहिँ कोल पनि रहेछ, मैले कोल त धेरै चाहिएको होइन, र यतातिर लाग्छ कि यो एकदम ठुलो केभ होला, सो यहाँ टर्च राखिदिउँ पहिला, ओके यहाँतिर भएको आइरनहरू लेखिदिउँ, र मैले चाहिँ आफ्नो आइरन पिक्याक्स वेस्ट हानिरहँ, बट मैले वेस्ट नहान्नु पर्ने, र फेरि यो गाडी कहाँबाट हो, सरी मैले गाडी चाहिँ आफ्नो घरतिर भनेको, त्यहाँतिर एकदम हल्ला भइरह, सो अब यहाँ लाभा रहेछ, यो पनि कभर हानिदिउँ, र लाभा जा, ओके सो हामी लाभामा खसे पनि हाम्रो सामानहरू जति सबै जान्छ, खत्तम हुन्छ, ओके यहाँतिर त म जान्न धेरै, र भयो म माथि जान्छु, र गाइस म चाहिँ माथि आइसकेको छु, र अब चाहिँ मैले आफ्नो आइरनहरू चाहिँ स्मेल्ट गर्न राखिदिन्छु, र पहिला चाहिँ मैले एउटा ट्र्यापडोर बनाउँछु, र ट्र्यापडोर बनाउनुको लागि उड अनि त्यसलाई प्ल्याङ्कमा कन्भर्ट गर्ने, अनि त्यसपछि ट्र्यापडोरमा, र ट्र्यापडोर चाहिँ मैले आफ्नो यो सिडीको माथि राखिदिन्छु, किनभने यहाँदेखि जम्बीहरू मबहरू अरू पनि आउन सक्छन्, सो अहिले सिडी चढ्न त सक्दैनन्, बट केयरफुल त हुनु पऱ्यो, हल्का राम्रो डिजाइनको लागि भए पनि राखिदिन्छु, सो हाम्रो चाहिँ यहाँ मैले इन्भेन्ट्री खाली गरिसकेको छु, र मैले चाहिँ इन्भेन्ट्रीलाई एउटा पिक्याक्स बनाइदिइहाल्छु, र हाम्रो चाहिँ यहाँ भयो पिक्याक्स, र हामीले चाहिँ आज एकदम धेरै राम्रो लुट भइसकेको छ, र अर्को एपिसोडमा चाहिँ म अरू चिजहरू पनि खोज्न जान्छु माइन्डमा, र गाइस आजको लागि चाहिँ यति नै भन्न चाहन्छु, जसलाई भिडियो राम्रो लाग्यो भने च्यानल लाइक गर्नु, च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोस्, अनि बेल आइकन दबाउन नबिर्सिनु होला।